हाई गाइज, वेलकम ब्याक इन माई युट्युब च्यानल। आज कृषि मेरो कार्यक्षेत्र भनौँ शुक्लागण्डी नगरपालिकाको कृषि विकास शाखामा छु। अहिले चाहिँ तपाईँले पछाडि गाउँहरू देखिराख्नु भएको छ हैन। यो चाहिँ राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम चितवनले चाहिँ गण्डकी प्रदेशका नदी छेउछाउमा भएका खेती बस्तीहरूमा विभिन्न किसिमका नयाँ जातका गाउँहरू जस्तै यो हेर्न सक्नुहुन्छ तपाईँले BL 5168, NL 1179, NL 1446, NL 1450, NL 1475, NL 1488 यी जातहरू चाहिँ हामीले यहाँ हामीले के अरे ट्रायल गरेको थियौँ। एकदमै राम्रो सक्सेस भएको छ। सबै जातको गाउँहरूले चाहिँ राम्रो उत्कृष्ट नतिजाहरू देखाएको छ हैन। हामीले चाहिँ क्रमैसँग 7वटा बेडहरू बनाएर हामीले लगाएको थियौँ। एउटा बेड, 2टा बेड, यसरी सबै गरेर हामीले 7वटा बेडहरू चाहिँ बनाएको छ हैन। यो चाहिँ हामीले एउटा के अरे सहजकर्ता भएर भनौँ न हैन, हामीले यो गाउँहरू लगाएको हो। आज चाहिँ हामीले हार्भेस्टिङ गर्दैछौँ है त।